जीवनमा पढाइको महत्त्व कति छ त्यो प्राय सबैलाई थाहा छ। जिन्दगीलाई सही ढङ्गले व्यवस्थापन गर्नको निमित्त पढाइ अपरिहार्य नै हो। तर पनि औपचारिक शिक्षा हासिल गर्नको लागि कसैलाई आर्थिक समस्या पर्छ, कतिपयलाई आवश्यक वातावरण नै हुँदैन, कतिपय अवस्थामा पढाइको महत्त्व नै नबुझेर कुलतमा अथवा भनौँ अन्यत्रतिर फँसेका हुन्छन् कतिपय। जीवनमा अध्ययनको महत्त्व कति छ भन्ने प्रमाण आज म तपाईँलाई यो भिडियोमा देखाउनेछु। चितवनका 19 वर्षीय भरत गुरुङको कथा तपाईँले पुरा हेर्नुहोला। भरत गुरुङ न हिँडुल गर्न सक्छन् न आफै खाना खान। जन्मजात ओछ्यानमै थला परेका भरतलाई औपचारिक शिक्षा लिन भने उनलाई उनको शारीरिक अशक्तताले रोकेन। हात नभएकाले खुट्टाले लेख्नेहरू हामीले धेरै देखेका छौँ। तर भरत सम्भवतः यस्ता पहिला अपाङ्ग हुन् जसको हात खुट्टा दुवै चल्दैनन्, र यो हुँदाहुँदै पनि उनले मुखबाटै लेख्ने गर्छन्। मुखैले लेखेर उनले हालै मात्र कक्षा 12 उत्तीर्ण गरिसकेका छन्, जुन पत्याउनै गाह्रो हुन्छ। भरत जस्तो एक फरक क्षमता भएका अपाङ्ग युवाको सम्मानका लागि यो भिडियो तपाईँहरूले सेयर गर्न नभुल्नुहोला दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्न म तपाईँ सबैलाई हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यहाँको शुभ नाम चन्द्रमाया गुरुङ हजुर। जस्तो तपाईँको छोरा भरत गुरुङसँग एउटा फरक खालको क्षमता हामीले देख्यौँ होइन, जस्तो मुखमा कलम राखेर रा। छोराको लागि के भइदियो हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई लाग्छ? मलाई चाहिँ त्यही हो, अनि यता उताबाट पनि त्यही भन्नुभएको थियो, अनि यसो अहिले जे होस् 10-15 जना मान्छेसँग बोल्नेलाई गर्ने उसलाई के अरे तालिम चाहिँ अब 2 महिना हुन्छ कि 1 महिना हुन्छ, त्यस्तै गरेर ऊ गर्नु पाए कि राम्रो हुन्थ्यो भन्ने। जस्तो उद्घोषण तालिम विभिन्न मान्छेहरूको अगाडि बोल्ने होइन, त्यो खालको तालिम चाहिँ दिन पाए हुन्थ्यो भने तपाईँलाई मनमा लागिरहेछ। अरू त्यस्तो केही चाहना छ भरतजीलाई? जस्तो यो भिडियो हेर्नेहरूले कसैले केही कुरा खालको केही सहयोग गर्नु पर्यो भने त्यस्तो खालको केही छ? अब उसलाई त्यही हो, पढ्नुको लागि पनि अलिकति समस्या नै छ होइन। अब यहाँ पहिला त अब यो चितन हङकङले र अनि त पोखराबाट फेरि 12 पढाइदिने उनीहरूले गर्नुभएको थियो होइन, त्यो त अब उनीहरू गरिदिनु भयो अनि त्यही अनुसारले अब उसले पढि त्यहीले पढ्यो होइन, अनि अब त्यसपछि चाहिँ अब अलिकति गाह्रो नै छ समस्या। कसैले सहयोग गर्ने व्यक्ति भेटियो भनेदेखि हजुर